Alo, o gari. मतदान गरिसकेपछि बल्ल राम्रो होला हेलो सर लिङ्क भइरहेछ यहाँबाट अब कता हो जाने यताबाट हेलो हरियो ल हालेको गरौँ न अलि अलि पछि जाने सानो त्यहाँ छ नि यता हुन्छ दानवर दाईको कुमा आयो क्या यो उहाँ लड्दै गरेको क्षेत्रको विशेष चर्चा हुनु स्वाभाविक रूपमा पनि लियो यसरी प्रचण्ड चितवन आइरहँदाखेरि अब चितवन प्रचण्ड सधैँ बस्छन् कि बस्दैन प्रचण्डले आफ्नो गृह जिल्लालाई आफ्नै राजनीतिक थलोका रूपमा आफ्नै राजनीतिक ग्राउन्डको रूपमा सधैँ लिन्छन् कि लिँदैनन् उनले यो प्रयोग मात्रै उहाँकै जतिको समय सबैका लागि लाग्ने भने यो समय निकै लामो हो निर्वाचन आयोगले अब पहिलोचोटि मैले शान्ति सम्झौतापछि आफ्नै गृह जिल्ला त्यसमा पनि आफ्नै वडामा मतदान गर्न पाउँदा मलाई विशेष हर्ष र खुसी महसुस भएको छ यो पहिलो कुरा दोस्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भइसकेपछि त्यस अन्तर्गतको पहिलो प्रदेश र सङ्घको निर्वाचनमा मतदान गर्दा मलाई विशेष रूपले गर्वको महसुस भएको छ किनकि यहाँसम्म आइपुग्न निकै ठुलो सङ्घर्ष र बलिदानपछि मात्रै हामी यहाँ आइपुगेको हो अब इतिहासको एउटा अध्यायको समापन र अर्को अध्यायको सुरुवात भयो भन्ने पनि मैले महसुस गरेको छु किनकि अब चाहिँ हाम्रो यात्रा राजनैतिक सङ्घर्षको होइन अब समृद्धि र विकासको यात्रा यहाँबाट सुरु हुन्छ यो निर्वाचनको सफलतासँगै देशमा राजनीतिक स्थायित्वको वातावरण बन्छ र अनि त्यसले विकास र निर्माणको निम्ति एउटा राम्रो वातावरण बन्छ र हामी त्यतापट्टि केन्द्रित हुन्छौँ मैले दोस्रो त्यो अनुभूत गरेको छु तर्फ जान्छ भन्नुभएको छ नि समृद्धिका लागि चाहिँ के आधारहरू तयार हुन्छ होइन मैले भने नि कि पहिलो आधार भनेको त राजनीतिक स्थायित्व नै हो नेपालको इतिहासमा धेरै सङ्घर्ष हुँदाहुँदै पनि धेरै परिवर्तनका घोषणा हुँदाहुँदै पनि कहिल्यै पनि सरकार 5 वर्ष टिक्न नसकेर विकास निर्माणले गति लिन पाएन अहिले पहिलोचोटि त्यो स्थितिको अन्त्य हुँदैछ गठबन्धनद्वारा बहुमत बनाउने स्थायित्व बनाउने र अनि सबै विकास र समृद्धिको एजेन्डामा केन्द्रित हुने अहिले त्यो परिस्थिति छ अब होइन जसको भए नि गठबन्धनको बहुमत आउनुपर्छ भन्ने हो अहिले यो पटक वामपन्थीकै आउँछ त्यसमा कुनै डाउट गर्नुपर्ने कुरा छैन अर्को कुरा मेरो लागि विशेष गर्व के कारणले पनि छ भने यो परिवर्तनको निम्ति सबभन्दा ठुलो विद्रोहको नेतृत्व मैले गरेँ शान्ति सम्झौताको नेतृत्वमा पनि गिरिजाबाबु र मैले गऱ्यौँ तर गिरिजाबाबु अहिले हुनुहुन्न म मात्रै जीवित बाँकी छु त्यो कारणले पनि यो प्रक्रियाको सफलतासम्म आइपुग्दा संविधान घोषणा कार्यान्वयन त्यसमा पनि एउटा नेतृत्वदायी भूमिका खेलेर अहिले आएर आफैले आफ्नै जिल्लामा आएर यो मतदान गर्दा र यहाँबाट स्थायित्वको एउटा नयाँ यात्रा विकास र समृद्धिको यात्रा सुरु भएको महसुस गर्दा मलाई विशेष रूपले खुसी छ जस्तो अघि हाम्रो टेलिभिजनबाट एउटा प्रश्न तपाईँलाई सोध्नु भन्नुभएको थियो तपाईँले स्थानीय तहको निर्वाचनमा पनि लङ्कुबाट पहिलो मतदान गर्नुभएको थियो आज यहाँ पनि पहिलो मतदान गर्नुभएको थियो पहिलो मतदान गर्नुको अर्थ चाहिँ के हो होइन पहिलो मतदान यसैमा पनि ऐतिहासिक कुरा हुन्छ किनभने निकै ठुलो राजनीतिक घोषणा र परिवर्तन पछिको मतदानमा हामी सहभागी भएका छौँ मैले धेरै ठाउँमा स्थानीय तहको निर्वाचनको तयारी गर्दै गर्दा प्रधानमन्त्रीको हैसियतले मैले भनेको थिएँ र अहिले पनि त्यो कुरा साँचो छ कि यो निर्वाचन कुनै विगतका निर्वाचनको पुनरावृत्ति होइन
यो इतिहासमै पहिलो पटक नगएको निर्वाचन हो. त्यसकारण प्रत्येक मतदाताले एउटा उत्सवको रूपमा आफ्नो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि संस्थागत गर्ने एउटा ऐतिहासिक निर्वाचन भएको हुनाले यसलाई उत्सवमय बनाउनु पर्दछ भनेर मैले भनेको थिएँ. अहिले पनि कुरा त्यही हो, किनकि प्रदेश र सङ्घको पनि हामी पहिलोपटक निर्वाचन गर्दैछौँ र यो एउटा हिस्टोरिकल ऐतिहासिक निर्वाचन हुनसक्छ भनेर भनिएको छ. यो संघीयता कार्यान्वयन र यसको स्थिरतामा चाहिँ तपाईँले के सोच्नुहुन्छ? अब पहिला त्यसो भन्ने गरिन्थ्यो, जति बेलासम्म हामी निर्वाचनमा प्रवेश गरिसकेका थिएनौँ र यहाँसम्म आइपुगेका थिएनौँ, मानिसहरूको मनमा के होला भन्ने थियो. अब त सबै तयारी पुरा भइसक्यो, संघीयता कार्यान्वयनमा गइसक्यो, निर्वाचन पनि त्यो अनुसार. मैले त अहिले भर्खरै अब सङ्घमा पनि भोट हालेँ, प्रदेशमा पनि भोट हालेँ. त्यसको अर्थ चाहिँ अब देशैभरि आज त्यसरी नै मतदान हुन्छ. अब चाहिँ त्यहाँ प्रश्न उठाउने चाहिँ कुरा अब इतिहासको विषय भइसक्यो, हामी अगाडि गइसक्यौँ. भोलि के आउलान, चुनौती, समस्या भन्ने बारेमा हामीले बलियो सरकार, स्थायित्व र विकास दियौँ भने जनताले यसलाई सहर्ष स्वीकार गर्छ भन्ने कुरा देखिसक्यो. किनकि स्थानीय तहको निर्वाचनमा जसरी जनताको सहभागिता भयो, जुन आत्मविश्वास जनतामा देखियो, र अहिले पनि थुप्रै अप्ठ्याराहरूलाई छिचोल्दै हामी यहाँसम्म आइपुगेर जनतामा एउटा उत्साह छ. त्यसले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भयो. अब हामी सबै तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि र म भन्न चाहन्छु र देशभरिका हाम्रा सबै आमा बुवा दिसकेको कुरा छ, होइन, वाम गठबन्धन या अर्को लोक गठबन्धन जो नेपाली कङ्ग्रेसको नेतृत्वमा छ, यो दुईटै गठबन्धन नेपालको लागि शुभ सङ्केत हो भन्ने मेरो ठहर छ. कोही चिन्तित हुनुपर्ने आवश्यकता पनि छैन. दुईटा गठबन्धन हुँदा जसले राम्रो काम गर्छ जनताले उसैलाई पुरस्कृत गर्छन्.